देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं तमेश्वरि देवी चराचरस्य शरणागत दिनार्थ परित्राणपरायणे सर्वस्वातरे देवी नारायणी नमस्ते। श्री जगदम्बिका भगवती महाकाली महालक्ष्मी माँ सरस्वतीलाई बारंबार नमस्कार गर्दै श्री सप्तशती जगदम्बिका भगवती को सप्तशती पाठ को 12 अध्यायसम्ममा हामीले श्री जगदम्बिका भगवतीले दानवहरूले देवताहरूमाथि गरेको अन्य अत्याचारलाई नाश गर्दै दानवहरूको संहार गरिसकेको र 12औं अध्याय तब देवी देवताहरूले श्री भगवतीको स्तुति गरेको सम्म तथा र 12औं अध्यायमा श्री सप्तशती जगदम्बिका भगवतीको सेवा पूजा आराधना र महात्म्य सुन्नाले के फल प्राप्ति हुन्छ भन्ने सम्मका कथाहरू सुन्न पाएका थियौँ भने अब 13औं अध्यायलाई लिएर म हजुरहरू समक्ष उपस्थित भएको छु। बालार्कमण्डलाभासं चतुर्बाहुं त्रिलोचनं पाशाङ्कुशबराभीतिं धारयन्तीं शिवां भजे। उदय कालको सूर्यको जस्तो कान्ति भएकी, 4 हातले शोभिएकी, 3 आँखाले चम्किएकी, हातहरूले पाश अंकुश वर एवं अभयको मुद्रा लिएकी यस्ती शिवा देवीको म ध्यान गर्दछु। तब ऋषि भन्दछन्, हे राजन, यसरी मैले तिमीलाई देवीको उत्तम महात्म्य वर्णन गरेर सुनाएँ। जो यस जगतलाई धारण गर्दछन् ती देवीको यस्तो स्वभाव र प्रभाव छ। त्यस्तै उनै विद्या ज्ञान उत्पन्न गर्दछन्। भगवान विष्णु की महामाया स्वरूपा ती देवीद्वारा नै तिमी यो वैश्य र अन्य विवेकी व्यक्ति पनि मोहित हुन्छन्, मोहित भएका छन् र पछि ती मोहित हुनेछन्। हे महाराज, तिमी उनै परमेश्वरीको शरणमा पर। आराधना गरेपछि मनुष्यलाई भोग स्वर्ग र मोक्ष प्रदान गर्दछन्। अनि मार्कण्डेय भन्दछन्, मेधा ऋषिको यस्ता वचन सुनेर राजा सुरथले उत्तम व्रत पालन गर्ने ती महाभाग महर्षिलाई प्रणाम गरे। ती अत्यन्त ममत्व र राज्य हरणले साह्रै खिन्न भइसकेका थिए। हे महामुने, विरक्त भएर ती राजा तथा वैश्य तत्काल तपस्या गर्न हिँडे। ती जगदम्बाको दर्शन गर्न नदी तटमा बसेर तपस्या गर्न लागे। ती वैश्य देवी सूक्तको जप गर्दै तपस्यामा प्रवृत्त भए। दुवै नदी तटमा देवीको माटोको मूर्ति प्रतिमा बनाई पुष्प धूप र हवन आदिद्वारा उनको आराधना गर्न लागे। तिनले पहिले विस्तार विस्तार हार घटाए अनि निराहार रहेर देवीमै चित्त लगाई उनको चिन्तन आरम्भ गरे। ती दुवैले आफ्नो शरीरको रक्तले प्रोक्षित बलिदान दिँदै 3 वर्षसम्म आराधना गर्दै रहे। त्यसले प्रसन्न भएकी जगतलाई धारण गर्ने चण्डिका देवीले प्रत्यक्ष दर्शन दिइन् र भनिन्, देवी भन्दछिन्, हे राजन तथा आफ्नो कुल उज्जवल पार्ने वैश्य, तिमीहरू जुन वस्तुको अभिलाषा राख्दछौ त्यो मसित माग, म सन्तुष्ट छु। अत जे मागे पनि दिनेछु। मार्कण्डेय भन्दछन्, अनि राजाले अर्को जन्ममा नष्ट हुने राज्य मागे। यस जन्ममा पनि शत्रु सेनालाई नष्ट पारेर आफ्नो राज्य फेरि प्राप्त गर्ने वरदान मागे। वैश्यको चित्त संसारबाट विरक्त र खिन्न भइसकेकोले ती बुद्धिमान थिए। अत उनले माया र अहंकार रूप आसक्तिको नाश गर्ने वर मागे, ज्ञान मागे। देवी भन्दछिन्, हे राजन, थोरै दिनमा तिमी चाँडै नै शत्रुहरूलाई मारेर आफ्नो राज्य सबै प्राप्त गर्नेछौ। तब त्यहाँ तिम्रो राज्य स्थिर रहनेछ। अनि मृत्युपछि तिमी दिव स्वान अथवा सूर्यको
अंशबाट जन्म लिएर यस पृथ्वीमा सावर्णिक मनुको नामले विख्यात हुनेछौ। हे वैश्यवर्य, तिमीले पनि जुन वर मसित प्राप्त गर्ने इच्छा गरेका छौ त्यही दिन्छु। तिमीलाई मोक्षको निम्ति ज्ञान प्राप्त हुनेछ। मार्कण्डेयले भन्दछन्, यसरी ती दुवैलाई मनोवाञ्छित वरदान दिएर ती तथा उनीद्वारा भक्तिपूर्वक आफ्नो स्तुति सुनेर देवी अम्बिका अन्तर्ध्यान भइन्। यसरी देवीबाट वरदान पाएर क्षत्रियहरूमा श्रेष्ठ सुरथ राजा सूर्यद्वारा जन्म लिई सावर्णी नामक मनु हुनेछन्। र यसरी देवीबाट वरदान पाएर क्षत्रियहरूमा श्रेष्ठ सुरथले सूर्यबाट जन्म पाएर सावर्णी नामका मनु रहनेछन्। यहाँसम्मका कथाहरू त्रयोदश उत्सवमा अथवा श्री सप्तशतीको अन्तिम अध्यायमा वर्णन गरियो भने श्री जगदम्बिका भगवतीले हामी सबैमा कल्याण गरून्, सबैमा शान्ति प्रदान गरून् भन्ने कामना सहित श्री जगदम्बिका भगवतीलाई बारम्बार नमस्कार गर्दै बिदा लिन चाहन्छु। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातरि जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि विश्वं तमेश्वरि देवी चराचरस्य शरणागत दिनार्थ परित्राणपरायणे सर्वसार्थहरे देवी नारायणी नमस्तुते। ओम श्री जगदम्बिकार्पणमस्तु।